नमस्कार साथीहरू, मिसन लोकसेवा यात्रा युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले 2080 साल मङ्सिर 13 गते बुधबारको गोरखापत्रमा प्रकाशित भएको लोकसेवासँग सम्बन्धित विषयगत प्रश्नोत्तर लिएर यहाँ समक्ष उपस्थित भएका छौं। आउनुहोस् सुरु गरौं पहिलो प्रश्नबाट। बीमा भनेको के हो? बीमाको महत्त्व उल्लेख गर्दै बीमा व्यवसायलाई नियमित तथा व्यवस्थित गर्न बीमा प्राधिकरणले गर्न सक्ने कुनै 10 कार्य प्रस्तुत गर्नुहोस्। उत्तर यसरी सुरु हुन्छ। मानिसको जीवन, सम्पत्ति वा दायित्वसँग सम्बन्धित जोखिमको आर्थिक भार हस्तान्तरण गर्ने माध्यम नै बीमा हो। यो बीमा गर्ने कम्पनी, बीमक र बीमा गर्ने व्यक्ति बीमित बीच सम्झौताका रूपमा रहेको हुन्छ। कुनै व्यक्ति वा संस्थाले आफ्नो जोखिमको प्रकृति अनुसार निश्चित शुल्क बुझाइ तोकिएका शर्तको अधीनमा रही क्षतिपूर्ति प्राप्त गर्ने गरी बीमा कम्पनीबाट बीमा योजना खरिद गर्न सक्दछन्। यसरी बीमाको माध्यमबाट बीमितको जोखिमको क्षतिपूर्तिको भार बीमकमा हस्तान्तरण गरिन्छ। बीमाको महत्त्व रहेको छ। अनिश्चित घटनाबाट व्यक्तिको जीवन, सम्पत्ति वा दायित्वको संरक्षण हुने, बीमा योजनामा सहभागी हुँदा सम्झौता अनुसारको क्षतिपूर्ति प्राप्त गर्न सकिने, बीमाको माध्यमबाट नागरिकको बचत गर्ने बानीमा प्रोत्साहन गर्न सकिने, निश्चित सीमासम्मको बीमा रकममा आयकर छुट हुने, यस्तै यातायात क्षेत्र लगायतमा बीमा गर्नुपर्ने कानुनी आवश्यकता पूरा हुने, स्वास्थ्य बीमा मार्फत गुणस्तरीय स्वास्थ्य सुविधामा पहुँच स्थापित हुने, व्यक्ति वा संस्थामा जोखिम लिन सक्ने क्षमता वृद्धि भई नवप्रवर्तनमा सहयोग पुग्ने, बीमा बापत संकलन हुने रकम लगानी गरी देशको आर्थिक विकासमा सहयोग गर्न सकिने। यस्तै बीमा प्राधिकरणका कार्यहरू। बीमा व्यवसायलाई नियमित र व्यवस्थित गर्न बीमा प्राधिकरणले गर्न सक्ने प्रमुख 10 कार्यहरू यस प्रकार छन्। राष्ट्रिय बीमा नीति तर्जुमा गरी नेपाल सरकार समक्ष सिफारिस गर्ने, बीमा कम्पनी स्थापना गर्न स्वीकृति दिने, इजाजत पत्र प्रदान गर्ने र खारिज गर्ने, बीमा व्यवसायको लागि आवश्यक विनियम, निर्देशिका, मार्गदर्शन तथा आदेश जारी गर्ने, बीमा मध्यस्थकर्ताको लागि इजाजत पत्र प्रदान गर्ने, नवीकरण गर्ने र खारिज गर्ने, बीमा व्यवसायको नियमन, निरीक्षण र सुपरिवेक्षण लगायतका काम गर्ने, यस्तै बीमा व्यवसायको विकास र विस्तारको लागि अध्ययन, अनुसन्धान, तालिम, अभिमुखीकरण तथा सचेतना सम्बन्धी कार्य गर्ने वा गराउने, बीमा व्यवसायलाई नियमित, व्यवस्थित, प्रतिस्पर्धी र विश्वसनीय बनाउन आवश्यक कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने, बीमा दायित्व निर्धारण सम्बन्धी उजुरी उपर निर्णय गर्ने तथा बीमाका विभिन्न पक्षबीचको विवाद निरूपण गर्ने, विदेशी मुलुकका बीमा नियमनकारी निकाय, संघ संस्था तथा बीमा सम्बन्धी अध्ययन, अनुसन्धान र तालिम कार्यक्रम सञ्चालन गर्ने निकायसँग समन्वय गर्ने, बीमा सम्बन्धमा नेपाल सरकारको सल्लाहकारका रूपमा कार्य गर्ने, अन्त्यमा मानिसको जीवन, सम्पत्ति तथा दायित्व उपर भविष्यमा आइपर्ने अनिश्चित घटनाको आर्थिक जोखिम व्यवस्थापन गर्ने माध्यमको रूपमा बीमा रहेको छ। बीमा ऐन 2079 ले परिकल्पना गरेको स्वायत्तताको उच्चतम अभ्यास गर्दै नेपालमा बीमा व्यवसाय र समग्र बीमा प्रणालीलाई व्यवस्थित गर्ने दिशामा तीव्र गतिको साथ बीमा प्राधिकरण अगाडि बढ्नुपर्छ। यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, विदेशी लगानीको महत्त्व उल्लेख गर्दै नेपालमा विदेशी लगानी निषेध गरिएका क्षेत्र प्रस्तुत गर्नुहोस्। उत्तर यसरी सुरु हुन्छ। मुनाफा आर्जन गर्ने उद्देश्यले विदेशी लगानीकर्ता लगानी ल्याउने गर्दछन्। यस्तो लगानी प्रत्यक्ष वैदेशिक लगानी तथा पोर्टफोलियो लगानीका रूपमा आउने गर्दछ। यसले मुलुकको औद्योगिकरण, रोजगारी सृजना तथा आर्थिक विकासमा योगदान गर्छ। विदेशी लगानीको महत्त्व यस प्रकार रहेको छ। मुलुकको तीव्र आर्थिक वृद्धि हासिल गर्न आवश्यक वित्तीय स्रोतको न्यूनतालाई परिपूरण गर्न, थप रोजगारी सृजना गरी मुलुकमा व्याप्त बेरोजगारी समस्या हल गर्न, प्रविधि हस्तान्तरण मार्फत घरेलु उद्योगको उत्पादकत्व र प्रतिस्पर्धी क्षमता वृद्धि गर्न, आन्तरिक उत्पादन वृद्धि गरी निर्यात प्रवर्धन, आयात प्रतिस्थापन र व्यापार घाटा कम गर्न, उन्नत व्यवस्थापकीय कौशल भित्र्याउन, सरकारको राजस्वमा वृद्धि गर्न, आन्तरिक लगानीलाई प्रोत्साहन गर्दै लगानीकर्ताको मनोबल उच्च पार्न, मुलुकभित्र वस्तु तथा सेवाको मागलाई सम्बोधन गर्न, मुलुकभित्र विकासको पूर्वाधार बलियो बनाउन, विश्व बजारमा आफ्नो मुलुकको ख्याति स्थापित गर्न, यस्तै लगानीकर्ताको माध्यमबाट बाह्य मुलुकसँगको सम्बन्ध सुमधुर बनाउन। विदेशी लगानी निषेध गरिएका औद्योगिक तथा व्यावसायिक क्षेत्र। वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 अनुसार विदेशी व्यक्ति, फर्म, कम्पनी, गैर आवासीय नेपाली, विदेशी सरकार, अन्तर्राष्ट्रिय संस्था, संगठित संस्था लगायतले नेपालमा पुँजी, प्रविधि तथा अन्य लगानी ल्याउन सक्दछन् र दिहायको क्षेत्र विदेशी लगानीको लागि निषेध गरिएको छ। कृषिजन्य उत्पादनको विभिन्न क्षेत्र जस्तै पशुपालन, माछा पालन, दुग्ध व्यवसाय, फलफूल, तरकारी, तेलहन तथा कृषिका प्राथमिक उत्पादनका क्षेत्र, यस्तै घरेलु तथा सानो उद्यम, व्यक्तिगत सेवा व्यवसाय जस्तै सिलाइ कटाई, ड्राइभिङ पेशा व्यवसाय, यस्तै सुरक्षा तथा सामरिक महत्त्वका सामग्री उत्पादन गर्ने उद्योग जस्तै जैविक, रासायनिक, आणविक, विकिरणजन्य हात-हतियार, खरखजना, गोलीकट्ठा, बारुद वा विस्फोटक पदार्थ आदि, यस्तै पर्यटनमा संलग्न ट्राभल एजेन्सी, पथ प्रदर्शक, ट्रेकिङ तथा पर्वतारोहण पथ प्रदर्शक, होमस्टे लगायतका
ग्रामीण पर्यटन उद्योग यस्तै घर जग्गा खरिद बिक्री व्यवसाय, खुद्रा व्यापार, आन्तरिक कुरियर, स्थानीय क्याटरिङ, मनी चेन्जर, रेमिट्यान्स सेवा, आम सञ्चारका माध्यम तथा राष्ट्रभाषाको चलचित्र व्यवसाय, व्यवस्थापन, लेखा, इन्जिनियरिङ, कानुनी परामर्श सेवा तथा भाषा, सङ्गीत, कम्प्युटर सम्बन्धी तालिम, 51% भन्दा बढी विदेशी लगानी हुने परामर्श सेवा। अन्त्यमा विकासशील मुलुकको तीव्र आर्थिक विकासको लागि विदेशी लगानी आवश्यक छ। बहुराष्ट्रिय निगमहरूको प्रवेशका विरुद्ध विकासशील मुलुकका घरेलु उद्यमको संरक्षणको लागि निश्चित क्षेत्रमा स्वदेशी लगानी मात्रै स्वीकार गरिएको हुन्छ। राष्ट्रिय हित र प्राथमिकतालाई केन्द्रमा राखी विदेशी लगानीका नयाँ क्षेत्र क्रमशः खोल्दै जानुपर्छ। साथीहरू, यो प्रश्न शाखा अधिकृत तृतीय पत्र समसामयिक विषयको आर्थिक विषयवस्तु अन्तर्गत रहेको छ। शाखा अधिकृतको तयारी गरिराख्नु भएको साथीहरूलाई यसको बारेमा ज्ञान छ, यसलाई अलि महत्त्वका साथ पढ्नुहोला। यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको संविधानमा राज्य शक्तिको तहगत बाँडफाँड कसरी गरिएको छ? उल्लेख गर्दै कार्य जिम्मेवारी बाँडफाँड अनुसार कार्य सम्पादन गर्न देखा परेका जटिलता तथा कमी कमजोरी प्रस्तुत गर्नुहोस्। उत्तर यसरी सुरु हुन्छ, राज्यको कार्यकारिणी, व्यवस्थापकीय र न्यायिक शक्तिलाई समग्रमा राज्य शक्ति भनिन्छ। यी शक्ति क्रमशः राज्यका 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा निहित हुन्छन्। नेपालको 3 तहको संघीय संरचनामा राज्य शक्तिको प्रयोग संविधान तथा कानून बमोजिम संघ, प्रदेश र स्थानीय तहले गर्दछन्। राज्य शक्तिले अवशिष्ट अधिकार समेत जनाउँछ। राज्य शक्तिको तहगत बाँडफाँड नेपालको संघीय संरचना संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको रहेको र तिनै तहको अधिकार संविधानमा लिपिबद्ध गरिएको छ। कार्यकारिणी र व्यवस्थापकीय शक्तिलाई 3 तहमा बाँडफाँड गरिएको छ। यस्तो शक्तिको प्रयोग संविधानको अनुसूचीमा उल्लेख गरे अनुसार हुने गर्छ। संविधानको अनुसूची 5 मा संघ, अनुसूची 6 मा प्रदेश र अनुसूची 8 मा स्थानीय तहको एकल अधिकारको सूची निर्दिष्ट गरिएको छ। अनुसूची 7 मा संघ र प्रदेशको साझा अधिकारको सूची र अनुसूची 9 मा तिनै तहको साझा अधिकारको सूची रहेको छ। र तिनै तहमा कार्यकारिणी र व्यवस्थापकीय निकाय रहे पनि न्यायपालिकालाई एकीकृत स्वरूपमा राखिएकोले न्यायिक शक्तिको प्रयोग एकीकृत स्वरूपको न्यायपालिकाबाट हुने व्यवस्था छ। एकल अधिकारको प्रयोग संविधान र आफ्नो सभाले बनाएको कानून बमोजिम हुन्छ। यस्तै गरी संघ र प्रदेशको साझा अधिकारको प्रयोग संविधान, संघीय कानून र प्रदेश कानून बमोजिम हुने। तिनै तहको साझा अधिकारको प्रयोग संविधान, संघीय कानून, प्रदेश कानून र गाउँ सभा वा नगर सभाले बनाएको कानून अनुसार हुन्छ। यस्तै साझा अधिकारको विषयमा प्रदेश तथा स्थानीय तहले कानून बनाउँदा क्रमशः संघीय कानून तथा संघीय कानून र प्रदेश कानूनसँग नबाजिने गरी बनाउनु पर्ने हुन्छ र अवशिष्ट अधिकारको प्रयोग संघले गर्ने गर्छ। जिम्मेवारी बाँडफाँड अनुसारको कार्य सम्पादनमा देखा परेका जटिलता तथा कमजोरीहरू यस प्रकार रहेका छन्। पहिलोमा रहेको छ नीतिगत तथा कानूनी संरचना। कार्य विस्तृतीकरण प्रतिवेदनले पूर्ण रूपमा जिम्मेवारी बाँडफाँडलाई प्रष्ट पार्न नसक्दा जिम्मेवारी बाँडफाँडका अस्पष्टता कायमै रहनु, यस्तै संहिताको मर्म अनुरूप पुराना कानून संशोधन तथा परिमार्जन नहुँदा र साझा अधिकारका विषयमा कानून निर्माण हुन नसक्दा कार्य सम्पादनमा जटिलता पैदा हुनु, संघ, प्रदेश र स्थानीय तहका नीति, कानून, नियमावली, कार्यविधि आपसमा बाजिँदा स्थानीय तहको दैनिक कार्य सम्पादन सम्बद्ध निर्णय निर्माणमा कठिनाई उत्पन्न हुनु, संहिताको मर्म अनुसार नमुना कानून निर्माण नहुनु, निर्माण भएका कानून पनि पूर्ण नहुनु, जस्तै नमुना ऐन बन्ने तर सो अनुसारको नमुना नियमावली अभाव हुने, संघीय कानून, मापदण्ड, मानक, कार्यविधि निर्माणमा ढिलाइ हुँदा प्रदेश र स्थानीय तहमा कानून कार्यान्वयनमा दुविधा पैदा हुनु, आयोजना, वर्गीकरण र बाँडफाँडका स्पष्ट मापदण्ड तयार हुन नसक्दा आयोजनाहरू बीच दोहोरोपना हुनु एवं प्रतिफल शून्य आयोजनाको बाहुल्य रहनु, यस्तै संगठन संरचना सम्बन्धी समस्या यस प्रकार रहेको छ। कार्य जिम्मेवारी अनुरूपको दरबन्दी संरचना र दरबन्दी संरचना अनुरूपको जनशक्ति नहुँदा एकल अधिकारको कार्यान्वयनमा समेत जटिलता पैदा हुनु, संरचना खारेजी एवं हस्तान्तरणमा संघीय निकाय अनिच्छुक रहनु, यस्तै पर्याप्त तालिमको प्रबन्ध नहुँदा स्थानीय तहको संवैधानिक जिम्मेवारी र उपलब्ध जनशक्तिको ज्ञान, सिप एवं आचरण बीच तालमेल नमिल्नु, यस्तै कार्य सम्पादन संस्कृतिको अभाव रहनु र कार्य सम्पादन प्रणालीमा दण्ड एवं पुरस्कार स्थापित हुन नसक्नु, यस्तै गमा रहेको छ वित्तीय स्रोतको प्रबन्ध। कार्य जिम्मेवारी अनुरूपको वित्तीय स्रोतको पूर्ति नहुनु, प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँडको रकम अनुमान योग्य हुन नसक्नु, आन्तरिक राजस्व स्रोतको पहिचान, दायरा विस्तार एवं परिचालन प्रभावकारी बन्न नसक्दा परनिर्भरता कायम रहनु, यस्तै समन्वय र तहगत अन्तर सम्बन्ध सम्बन्धी समस्याहरू, प्राकृतिक स्रोत परिचालन, यस्तै राजस्व बाँडफाँडका विषयमा तहगत विवाद कायम रहनु, समन्वयकारी निकाय समिति प्रभावकारी बन्न नसक्दा तहगत समन्वयको अवस्था कमजोर भई कार्य सम्पादन कमजोर बन्नु, संघीय एकाइहरूको एकाङ्की कार्यशैलीका कारण
संयुक्त व्यवस्थापनमा सेवा प्रवाह गर्ने विषय ओझेलमा पर्नु, भौतिक संरचना निर्माण एवं प्रदेश तथा स्थानीय तहका आयोजना कार्यान्वयनमा जग्गा प्राप्तिका विषयमा जटिलता कायमै रहनु, यस्तै राजनीतिक र प्रशासन बीचको तहगत अन्तर सम्बन्ध सुदृढ बन्न नसक्नु। यस्तै अर्को बुदामा रहेको छ सोच बुझाइ र व्यवहारगत समस्या। केन्द्रीकृत मानसिकता र भूमिका संकुचन हुने डर कायम रहनु, दोषारोपण संस्कृति मौलाउँदै जानु, संहिताप्रति नेपाल सरकार, संवैधानिक निकाय, प्रदेश र स्थानीय तह र त्यहाँ कार्यरत पदाधिकारीको साझा बुझाइ कायम हुन नसक्नु, यस्तै संघीय शासनप्रतिको साझा बुझाइ निर्माण हुन नसक्दा एउटै विषयलाई विभिन्न र भिन्न भिन्न तहबाट भिन्न भिन्न व्याख्या विश्लेषण गर्ने अभ्यास रहनु। अन्त्यमा रहेको छ राज्य शक्तिको बाँडफाँड र सोको समुचित अभ्यासले लोकतान्त्रिक प्रणालीलाई थप सुदृढ पार्न सहयोग गर्छ, साथै शक्तिको केन्द्रीकरणका कारण सृजना हुन सक्ने दुष्परिणाम अन्त्य गरी सुशासनमा टेवा पुर्याउँछ। राज्य शक्तिको बाँडफाँडको लाभ तल्लो तहसम्म पुर्याउन स्थानीय तहलाई सक्षम तुल्याउनु आजको आवश्यकता हो। प्रश्न नम्बर 4 मा रहेको छ बजेट तर्जुमाको चरणमा राष्ट्रिय स्रोत अनुमान समितिको भूमिका कस्तो रहन्छ उल्लेख गर्नुहोस्। उत्तर यसरी सुरु हुन्छ। नेपाल सरकारको बजेट तर्जुमा गर्ने सन्दर्भमा कुल स्रोतको अनुमान एवं खर्चको सीमा निर्धारण गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा एक राष्ट्रिय स्रोत अनुमान समितिको व्यवस्था गरिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 अनुसार बजेट तर्जुमाको चरणमा समितिको भूमिका यस प्रकार रहन्छ। 3 तहको खर्च, राजस्व, वैदेशिक सहायता र आन्तरिक ऋण परिचालनको अवस्था र बजेट कार्यान्वयनको समीक्षा गरी उपलब्ध हुन सक्ने स्रोतको आकलन गर्ने। यस्तै आवधिक योजना, मध्यमकालीन खर्च संरचना तथा सरकारको नीति तथा कार्यक्रमको आधारमा आगामी 3 वर्षको खर्च आवश्यकताको आकलन गर्ने, सम्भाव्य आर्थिक वृद्धि, राजस्व र अन्य स्रोत परिचालनको परिदृश्य, समष्टिगत आर्थिक तथा वित्तीय स्थायित्व, बजेट कार्यान्वयनको अवस्था विश्लेषण गर्ने। यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवस्थाको विश्लेषण गरी त्यसबाट सरकारको राजस्व, वैदेशिक सहायता र आन्तरिक ऋणमा पर्ने प्रभाव आकलन गर्ने। 3 तहमा प्राप्त हुन सक्ने कुल राष्ट्रिय स्रोत अनुमान र खर्चको आवश्यकता बीच सन्तुलन मिलाउने। यसै स्रोत अनुमान तथा खर्चको सीमा निर्धारण गरी सो समेतको आधारमा मध्यमकालीन समष्टिगत वित्त खाका तयार गर्ने। मन्त्रालयको सीमा बाँडफाँड गर्दा नेपाल सरकारको प्रतिबद्धता, प्राथमिकता, नागरिकको जीवनस्तर तथा रोजगारीमा वृद्धि र गरिबी निवारणतर्फ बढी स्रोत सुनिश्चित गर्ने। यस्तै स्रोत अनुमान तथा खर्च सीमा सम्बन्धी प्रतिवेदन तयार गरी अर्थ मन्त्रालयमा पठाउने। र अन्त्यमा यसरी अर्थतन्त्रका परिसूचक र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिदृश्यको विश्लेषणको आधारमा मुलुकमा समष्टिगत आर्थिक तथा वित्तीय स्थायित्व कायम हुने गरी बजेट तर्जुमा प्रक्रियालाई निर्देशित गर्न राष्ट्रिय स्रोत अनुमान समितिको भूमिका केन्द्रित रहन्छ भनेर उत्तरलाई यसरी टुङ्गाइएको छ। यसको प्रस्तुतकर्ता हुनुहुन्छ अर्जुन शर्मा। साथीहरू, आजको लागि हाम्रो प्रस्तुति यति नै। यदि तपाईलाई यो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न सक्नुहुनेछ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी यस्तै अन्य प्रस्तुतिका साथमा पुनः अर्को भागमा उपस्थित हुनेछौँ। आजको लागि हामी यो प्रस्तुतिबाट बिदा चाहन्छौँ। नमस्कार।